समस्या चाहिँ मैले के देख्यो भने अहिले पो टाढा यहाँ का ढाको ढा छ नि हजुर यहाँ अलिक शुद्ध शुद्ध नआए जस्तो क्या भएको छ के हुन्छ निमा पाक्रिन दाजुको उहाँ चाहिँ न्युयोर्कमा हुनुहुन्छ न्युयोर्कमा रहेर पनि एकदमै म्युजिकलाई माया गरेर यति राम्रो शब्द लेखिदिनु भएको छ अनि यो शब्दमा जस मैले गाउनु पाउँदा एकदमै आफूलाई भाग्यशाली ठानेको छु अनि म्युजिक गर्नुभएको छ आदरणीय एकदमै ट्यालेन्टेड दाजु हाम्रो खगेन्द्र लिम्बू दाजु अनि यसमा चाहिँ एरेन्ज रहेको छ आदरणीय दाजु टेकेन्द्र याक्सो दाजुको अनि रेकर्डिस्टमा हामीलाई साथ दिनुभएको छ हाम्रो आदरणीय दाई सुभाष राई दाजुले अहिले चाहिँ हामी हजुरहरूलाई यो सङ्गको लाइभ बजाएर सुनाउन गइरहेको छौँ अनि सुनिसकेपछि प्लिज प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला